हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 11 कम्प्युटरको एचटिएमएल पढ्नेछौँ है। र एचटिएमएलमा आज हामी चाहिँ मेनली टेक्स्ट फर्मेटिङ कसरी गर्न सकिन्छ वा हामीले एचटिएमएल युज गरेर वेब पेज बनाउने बेला वा वेब पेज डिजाइन गर्ने बेला कसरी चाहिँ हामीले फर्मेटिङ गर्ने त्यो सबैको बारेमा आज हामीले पढ्नेछौँ, जसमा हामीले के सिक्नेछौँ त टेक्स्टलाई कसरी बोल्ड, इटालिक, अन्डरलाइन गर्ने हैन। अरु पनि हाम्रो डिफरेन्ट छन्, कसरी हामीले चाहिँ टेक्स्टलाई काट्ने, अर्को भनेको पावरमा सबस्क्रिप्ट, सुपरस्क्रिप्ट, त्यो मात्र हैन, अरु पनि हाम्रो डिफरेन्ट टाइपको अपरेसन छन्, जस्तै डिइएल भन्ने छन् हैन। र अरु पनि हाम्रो हेर्दै जानेछौँ। यदि टाइम हाम्रो बचेमा हामी लगभग जति पनि हाम्रो टेक्स्ट फर्मेटिङ ट्याग छन् त्यो सबैको आज हामी प्र्याक्टिकल गर्नेछौँ है। र छुटेमा चाहिँ भन्नु होला, हामी छुटेको जति दोहोऱ्याएर फेरि तपाईहरुलाई सिकाउनेछौँ कि कसरी हामी टेक्स्ट फर्मेटिङ गर्नेछौँ भनेर है। ल यति भन्दै मैले सुरु गरेँ। र सुरु गर्नुभन्दा अगाडि म फेरि दोहोऱ्याइदिन्छु, प्लिज नयाँ टेक्स्ट प्याड बनाएर गर्नु होला है, अल्छी नगर्नु होला। त्यसको लागि न्यू, त्यसपछि यहाँ टेक्स्ट डकुमेन्टमा जानु होला है। यसको नाम के राखिदिनु त, टेक्स्ट फर्मेटिङ। किन भन्दाखेरि हामीलाई सजिलो हुन्छ नि त, पछि हामीले कुनको हामीले स्क्रिप्ट बनाएको थियौँ, कुनको हामीले वेब डिजाइन गरेका थियौँ, त्यो हामीलाई सर्च गर्नको लागि सजिलो हुन्छ। र .txt ले हामीले के गर्नुपर्छ भन्नु त, html और htm मा राख्दा पनि हाम्रो काम हुन्छ है। ल यहाँनिर चाहिँ एउटा वार्निङ आउँछ, हामीले चाहिँ यसलाई यस गर्नुपर्ने हुन्छ है। यदि यस गरेन भनेदेखि हाम्रो एक्सटेन्सन चेन्ज हुँदैन। ल मैले यसलाई यस गरेँ। अब भन्नु त, इनपुट दिनको लागि हामीले के युज गर्नुपर्छ, नोटप्याड हैन। हामीसँग दुईटा कामहरू हुन्छ, एउटा भनेको हामीले इनपुट दिनुपर्ने हुन्छ, अर्को काम भनेको हाम्रो सबै काम सकिसकेपछि आउटपुट त लास्टमा हेर्ने हो। सो सुरुमा हामीले के गर्छौँ, नोटप्याड ओपन गर्छौँ है। मैले नोटप्याड ओपन गरेँ है। फेरि म थोरै स्ट्रक्चरको बारेमा रिभ्यू गरेर दिन्छु, भाइ एन्ड बहिनीलाई नआत्तिनु होला, सजिलो टपिकहरू छन्। ल यहाँनिर डकुमेन्ट टाइप और कमेन्ट लेख्दा नि हुन्छ, नलेख्दा नि हुन्छ। यहाँनिर डक टाइप लेख्नुपर्छ भनेर जरुरी छैन है, तपाईँले यहाँ मनमा लागेको कुरा लेख्न सक्नुहुन्छ। जस्तै मैले लेखिदिएँ, म आज के को बारेमा गर्न गइरहेको छु त, टेक्स्ट फर्मेटिङ को प्र्याक्टिकल गर्दैछु। मैले के लेखिदिएँ त, आज म टेक्स्ट फर्मेटिङको प्र्याक्टिकल गर्दैछु। र टाइम टु टाइम कन्ट्रोल एस पनि थिच्न सक्नुहुन्छ। और यहाँ फाइलमा आएर सेभ भन्ने होला है, सेभको सर्टकट कन्ट्रोल एस, कुनै एउटा युज गर्न सक्नुहुन्छ। त्यसपछि अब हाम्रो यो डकुमेन्ट पार्ट सकेपछि एचटिएमएल पार्ट सुरु हुन्छ। ल एचटिएमएल भयो हैन। र जुन कुरो इन्ड भएको छ, सुरु भएको छ, त्यो कुरो इन्ड हुनु पर्यो। जुन कुरो सुरु भएको छ त्यसको अन्त्य त हुनै पर्छ हैन। यो हामीलाई एचटिएमएल को रुलले भन्छ। ल अब हाम्रो एचटिएमएल भित्र दुईटा पार्ट हुन्छ, हाम्रो मान्छेको शरीर जस्तै। एउटा हाम्रो हेड, टाउको पनि सुरु हुन्छ, टाउको पनि सकिन्छ है। पहिले नै हेड र स्ल्यास हेड लेख्नु होला है। म कति स्टुडेन्टलाई हेर्छु भन्दाखेरि हेड लेख्नुहुन्छ र यहाँनिर टाइटल लेख्न सुरु गर्न थाल्नुहुन्छ क्या। यसरी चाहिँ एकैचोटि नगर्नु होला है, टाइटल लेख्न सुरु गर्नुहुन्छ। अब एक्सपिरियन्स छ भनेदेखि लेख्नु होला, ठिकै छ, तर यसरी चाहिँ नलेख्नु होला है। किन भन्दाखेरि आफ्नो फ्लो छोड्नुहुन्न क्या, गल्ती हुनसक्छ नि त। हामीले स्टेप बाई स्टेप एउटा अर्डरमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ है। ल टाउको पछि हाम्रो शरीर, जसलाई हामीले इङ्ग्लिसमा बडी भन्छौँ है। बडी भयो हैन, बडी पनि हाम्रो क्लोज भयो। अब टाउकोमा हाम्रो के हुन्छ त भाइ एन्ड बहिनी, टाइटल। टाइटललाई नि यसरी छुट्याउँदा हुन्छ है, टिआइटिएलई। तल यसलाई इन्ड गर्दा नि हुन्छ, यसलाई तल यसरी इन्ड गर्दा हुन्छ। तर प्राय हाम्रो एक लाइन मात्र छ भनेदेखि त्यसलाई हामी एकै लाइनमा स्टार्ट र एकै लाइनमा इन्ड गर्छौँ है हैन। ल स्मल क्यापिटल लेख्न सक्नुहुन्छ। हाम्रो यो केस सेन्सिटिभ होइन है, जुन हामीले यसको फिचरमा पढाएको थियौँ।
आज म यसको टपिक नै लेखिदिन्छु टेक्स्ट फर्मेटिङ भनेर भयो हैन ल यति भयो अब बडीमा मैले लेख्नको लागि मलाई टाइम लाग्छ सो मैले एउटा नोटप्याडमा पहिले केही कुराहरु लेखाएको छु त्यसलाई म कपी पेस्ट गर्छु है तपाई चाहिँ लेख्नु होला है अल्छी नगर्नु होला मैले तपाईहरुको टाइम सेभ होस् भनेर कपी पेस्ट गर्दै छु नि फेरि ल भयो है यति सकेपछि अब हामी यसलाई पेस्ट गरौँ तर पेस्ट गर्ने बेला माथि गर्ने हैन नि फेरि माथि गरेर केही काम छैन हामीले डिस्प्ले गराउनु छ सो हामीले यसलाई चाहिँ बडी भित्र पेस्ट गर्नु पर्छ है सरी ल बडी भित्र पेस्ट गरे अब यति गरिसकेपछि कन्ट्रोल एस और यहाँ फाइलमा आएर सेभ चाहिँ गर्नु होला है यति गरेन भन्दैदेखि हामीले सुनेका छौं नि गइल भएस पानीमा त्यस्तै हुन्छ है मेहनत गर्यो सबै गइदिन्छ है ल त्यसपछि हामीले सबै काम गरिसक्यौं अब हामी आउटपुट हेरौँ है अब यसलाई रिलोड गर्नु सरी हाम्रो अर्कै हो हामीले त आज अर्कै प्रोग्राम गर्दै छौं नि त्यो त हिजोको थियो ल यहाँ आउनु होला आज हामीले के को आउटपुट हेर्छौं त टेक्स्ट formatting.html का आउटपुट हेर्छौं है ल इनपुट दिइसक्यौं प्रोसेसिङ र आउटपुट बाँकी छ त्यसको लागि गुगल क्रोम ल सबै एकै लाइनमा देखायो मैले जानी सबैले एकै लाइनमा राखेको है अब यसको लागि हामीसँग के उपाय छ त प्री फर्मेटेड ट्याग pre ओपन pre क्लोज हैन ब्रेक पनि युज गर्न सक्नुहुन्छ प्याराग्राफ पनि युज गर्न सक्नुहुन्छ तर सबै एकै लाइन बाइ लाइन युज गर्न हामीलाई एकदम टाइम लाग्न सक्छ सो हामी प्री बाट ओपन र प्री बाट क्लोज गर्छौं है ल भयो हैन अब यहाँ हेर्नु होला मैले कसरी मिलाएर राखेको छु हेर्नु त प्री भनेको यहाँ छ र यहाँ हेर्नु स्टार्टिङ र एन्डिङ यसरी हामीलाई चाहिँ काहीँ केही छुट्टेमा वा काहीँ पनि केही गल्ती भएमा पत्ता लगाउन एकदम सजिलो हुन्छ के बुझ्नुभयो नि ल अब हेर्नु होला स्क्रिनमा कस्तो दामी देखिन्छ कन्ट्रोल आर और यसलाई तपाईहरुले यहाँनिर रिलोड गर्न सक्नुहुन्छ नि अब हाम्रो यो हिजोसम्म गरेको सबै प्र्याक्टिकल लगभग हाम्रो कभर भयो हैन तर सर्टकटमा है ल आज हाम्रो पालो रहेको छ भाइ अनि बहिनी हो कसरी हाम्रो टेक्स्टलाई बोल्ड गर्ने इटालिक गर्ने हाइलाइट गर्ने सबस्क्रिप्ट सुपरस्क्रिप्ट डिलिट हैन अरु पनि धेरै अपरेसन हामी बिस्तारै बिस्तारै गर्दै जानेछौं है त ल सुरुमा हामी सिकौं कि हामी कसरी बोल्ड गर्न सक्छौं भनेर है ल यसलाई डन्ट सेभ गर्दिए ल यहाँ हेर्नु होला है अब यहाँनिर मैले के गरे त नेपाल अनलाइन स्कुललाई चाहिँ बोल्ड गर्न मन लाग्यो म एउटा यहाँनिर टपिक दिन्छु है थोरै बेर पक्नु होला मैले यहाँनिर टपिकमा के राख्दिए त सरी अबाउट इन्ट्रोडक्सन भनेर राख्दिए हैन इन्ट्रोडक्सन ल इन्ट्रोडक्सन भयो हैन अब यो चाहिँ हाम्रो अप्लाई भयो कि भएन भनेर पहिला हामी यतातिर हेरौँ न थोरै बेर पक्नु होला ल दुबै साइड बाइ साइड होस् अनि मजा आउँछ ल यसलाई थोरै हामी जुम गरौँ न अब रिलोड गरौँ माथि इन्ट्रोडक्सन आयो हैन अब हामी यसलाई बोल्ड गरौँ अब हाम्रो एमएस वर्ड भएको भए हामीले यसलाई कन्ट्रोल बी थिच्दा हुन्थ्यो यसरी कन्ट्रोल बी तर हाम्रो एरियामा त मिल्दैन यो त हाम्रो रिड ओन्ली हो यो त हाम्रो आउटपुट हो इनपुट आउटपुट चेन्ज गर्नको लागि हाम्रो यो इनपुटमै आउनु पर्छ सो हामी अहिले इन्ट्रोडक्सनमा हेर्दै छौं है यो निलो पार्टतिर हेर्नु होला बोल्डको लागि हाम्रो स्ट्रक्चर रहेको छ थोरै बेर पर्खनु होला म देखाउँछु ल बोल्डको लागि हाम्रो हुन्छ भाइ अनि बहिनी यो बी ओपन र क्लोज स्ल्याश बी ओपन र स्ल्याश बी क्लोज यो भित्र हामीले जे कुराहरु लेख्छौं नि त्यो सबै हाम्रो बोल्ड हुन्छ है इटालिकको लागि पनि हाम्रो सेम नै हुन्छ आई र ब्याकवर्ड स्ल्याश आई हो यहाँनिर हामीले जे कुराहरु लेख्छौं ओ लेखे हैन है यहाँनिर हामीले जेसुकै लेख्न सक्छौं जे लेख्छौं त्यो सबै हाम्रो इटालिक हुन्छ है ल अब अन्डरलाइनको लागि यु यति फरक हो लगभग वर्डहरु हाम्रो लेटरहरु सेम नै हुन्छ माइक्रोसफ्ट वर्डमा हामीले कन्ट्रोल बी थिचेका थियौं तर यसमा त आउटपुटमा कन्ट्रोल बी थिच्न पाइदैन सो हामी चाहिँ ट्याग युज गर्छौं किन भन्दाखेरि एचटीएमएल हाम्रो ट्यागिङ ल्याङ्ग्वेज हो स्ल्याश बी ओपन स्ल्याश बी क्लोज र म एउटै लाइनमा लेख्छु स्ल्याश बी सरी बी ओपन र क्लोज
किन त एक लाइनमै स्टार्ट र एक लाइनमै इन्ड हुन्छ भनेदेखि एउटैमा लेख्दा राम्रो है हैन /b है हेर्नु होला बी ओपन बी क्लोज अब इन्ट्रोडक्सन भन्ने यो थोरै अलि गाढा कलर आउँछ है हेर्नु अब रिलोड गर्छु म हेर्नु होला है अहिले म यसलाई रिलोड गर्छु हाम्रो गाढा देखियो ल अब ठाउँमै आउँछ ल ठाउँमा आयो हैन हामीलाई के थाहा छ त जति पनि हाम्रो ट्यागहरु छन् त्यो सबै हाइलाइट हुन्छ ल ओहो मैले बिर्सेर काटेछु है केही छैन हामी फेरि ओपन गर्न सक्छौं इनपुटको लागि चाहिँ राइट क्लिक गल्तीले क्यान्सल गर्नु भएमा काट्नु भएमा नडराउनु होला टाइममा चाहिँ कन्ट्रोल एस थिचिराख्नु पर्ने हुन्छ ओपन विथमा आउने र नोटप्याड सिलेक्ट गर्ने किन भन्दाखेरि इनपुट दिँदै छौं इन्ट्रोडक्सन भयो हैन अब यसैलाई इटालिक गर्न मन लाग्यो जस्तै मैले यसलाई कपी गरेर तल राखे इन्ट्रोडक्सन यहाँनिर म आई राख्दिन्छु के यहाँ पार्ट 2 भनेर म लेख्दिन्छु है पार्ट 2 ल अब यहाँनिर हाम्रो आई के होस् त यहाँ हेर्नु इटालिक स्टार्ट इटालिक क्लोज यहाँनिर हेर्नु होला मैले स्मल लेख्दिएको छु जानी चेक गर्नको लागि यसले हाम्रो क्यापिटल र स्मल लेख्दाखेरि फरक पार्छ कि पार्दैन भनेर हेर्नु होला यहाँनिर इन्ट्रोडक्सन चाहिँ इटालिकमा आउँछ इन्ट्रोडक्सन हाम्रो इटालिकमा आयो है सरी पार्ट बी भएछ हेर्नु त यो हाम्रो इटालिक आयो कि आएन फन्ट इन्ट्रोडक्सन पार्ट 2 हेर्नु त छड्के छ कि छैन हाम्रो नेक्स्ट अर्को हाम्रो बाँकी छ अन्डरलाइन है जस्तै मलाई के गर्न मन लागेको थियो नेपाल अनलाइन स्कुल यतिलाई चाहिँ अन्डरलाइन गर्न मन लाग्यो क्या त्यसको लागि के गर्न सक्छु म यहाँनिर अन्डरलाइन ओपन हेर है अन्डरलाइन हाम्रो ओपन भइरहेछ ओपन यहाँनिर अन्डरलाइन क्लोज अन्डरलाइन ओपन अन्डरलाइन क्लोज अब हेर्नु होला यहाँ नेपाल अनलाइन स्कुल अन्डरलाइन भएर आउँछ है म रिलोड गर्छु नेपाल अनलाइन स्कुल अन्डरलाइन भएर आयो यसरी हामीले बोल्ड इटालिक र अन्डरलाइन गर्न सक्छौं नेक्स्ट अब आउँछ भन्दाखेरि दाइ हामीले एउटै टेक्स्टलाई बोल्ड इटालिक र अन्डरलाइन गर्न सक्दैनौ सकिन्छ यी बोल्डको बीचमा फेरि हामीले यहाँनिर अन्डरलाइन ओपन अन्डरलाइन क्लोज अन्डरलाइन ओपन र अन्डरलाइन क्लोज अब यसलाई रिलोड गर्नु त के आयो त हाम्रो बोल्ड पनि भयो अन्डरलाइन पनि भयो अब यसलाई अझ तपाईलाई के गर्न मन लाग्छ त जस्तै अब इटालिक गर्न मन लाग्छ इटालिक ओपन इटालिक क्लोज /i हेर्नु होला है अब यो हाम्रो छड्के पनि हुन्छ है अहिले सिधा खाने रिलोड गर्ने बित्तिकै छड्के हुन्छ है छड्के भयो नि यसरी चाहिँ हामीले एउटै टेक्स्टलाई वा एउटै वर्डलाई के गर्न सक्छौं बोल्ड इटालिक र सँगसँगै त्यसलाई हामीले अन्डरलाइन पनि गर्न सक्छौं है भयो हैन ल यसलाई पनि बोल्ड गर्न सक्नुहुन्छ जस्तै अरु तपाईले के मन लाग्यो भन्दाखेरि नेपाल अनलाइन स्कुल तिनटै हाम्रो अन्डरलाइन होस् तर नेपाल मात्र बोल्ड होस् त्यसको लागि हेरौँ है बोल्ड ओपन बोल्ड क्लोज हेर्नु है अब नेपाल भन्ने चाहिँ थोरै मोटो देखिन्छ गाढा अनलाइन स्कुल चाहिँ हाम्रो पातलो देखिन्छ है हेर है अहिले तिनटैको हाम्रो साइज सेम छ नि नेपाल अनलाइन स्कुलको अब नेपाल हेरे कस्तो मोटो भएर आउँछ नेपाल मोटो भयो अनलाइन स्कुल पातलो छ हो यसरी चाहिँ हामीले फिल्टर गर्न सक्छौं के सिम्पल रुल यति बुझ्नु कि हामीले यो बी र /b को बीचमा जे कुरा लेख्छौं त्यो सबै हाम्रो बोल्ड हुन्छ र यदि हामीलाई मल्टिपल लेख्न मन लागेमा एक वा एक भन्दालाई हेर नि यहाँनिर बोल्ड अन्डरलाइन र इटालिक छ नि ठ्याक्कै यही प्याटर्नमा हुनुपर्छ है भन्नुको मिनिङ यसरी बोल्ड अन्डरलाइन इटालिक छ हेर है यसलाई 3 मान 2 मान 1 मान 3 to 1 छ भनेदेखि यताबाट चाहिँ 1 2 3 हुनु पर्यो के भन्ने खोजेको एकतिरबाट हाम्रो जुन सिक्वेन्समा आहा नि हो त्यहाँबाट चाहिँ हामी ठ्याक्कै उल्टो जानु पर्यो यो बिचबाट हेर्नु सुरुमा इटालिक हाम्रो स्टार्ट छ भनेपछि इटालिक क्लोज हुनु पर्यो
त्यसपछि एक लेयर अझै बाहिर जाने के अन्डरलाइन हाम्रो ओपन छ अन्डरलाइन नै क्लोज छ के हो त्यसपछि फेरि एक लेयर अझ बाहिर जाने बोल्ड ओपन बोल्ड क्लोज छ ल यसरी चाहिँ गर्नु होला है यो प्याटर्न फलो गर्नु भएमा तपाईहरुको गल्ती हुने छैन नेक्स्ट आउँछ हाम्रो सबस्क्रिप्ट र सुपरस्क्रिप्ट म अब यसलाई चाहिँ बोल्ड मात्र राख्छु है अन्डरलाइन र इटालिक हटाइदिने छु तपाईहरु चाहिँ आफ्नोमा राख्न सक्नुहुन्छ ल अब हामी यसको आउटपुट हेरौँ है हाम्रो इन्ट्रोडक्सन मात्र के रे बोल्ड मात्र हुनु पर्ने हो है ल इटालिक र अन्डरलाइन हट्यो हैन अब मलाई के गर्न मन लाग्यो भाइ मैले यो इन्ट्रोडक्सन छ नि यसलाई चाहिँ बिचैबाट काट्न मन लाग्यो क्या हेर्नु है भनेको मिनिङ यहाँबाट चाहिँ इन्ट्रोडक्सनको बिचमा एउटा लाइन तान्न मन लाग्यो त्यसको लागि मसँग के उपाय छ त स्ट्राइक भन्ने छ है हेर्नु होला STRIKE स्ट्राइक STRIKE स्ट्राइक ओपन स्ट्राइक क्लोज यो तल आएर यसरी नदबाउनु होला एउटै लाइनमा हो यहाँ हाम्रो पेजको साइज सानो भएर अर्को लाइन देखाइरहेको थियो यहाँनिर ब्याकवर्ड स्ल्यास हाल्न चाहिँ नबिर्सिनु होला है यो स्ल्यास छुटेमा चाहिँ हाम्रो मिस्टेक हुन्छ है यो कुरो चाहिँ ध्यान दिएर लेख्नु होला है जसको स्टार्ट हुन्छ त्यसको इन्ड हुनै पर्छ है अब हेर्नु होला इन्ट्रोडक्सनको बिचमा काट्यो कि काटिएन लाइन बिचमा लाइन काटियो हो यो काम चाहिँ स्ट्राइकले गर्यो अब बोल्ड इटालिकको त कुरो बुझ्नु भएको छ यो कहाँनिर युज हुन्छ हाम्रो टपिकतिर अनि हाम्रो फेमस वर्डहरूलाई हाइलाइट गर्नको लागि युज हुन्छ अब यस्तो काटिने कुरा कहाँ युज हुन्छ भन्ने कुरा धेरैको मनमा हुन्छ हैन यो त युज गरे मानौँ सिक्यौँ पनि अब यसलाई युज कहाँ गर्ने त हाम्रो अफरहरुमा हुन्छ नि त अफरहरुमा देख्छ नि 500 रुपैयाँ काटेर 400 रुपैयाँ लेखेको हुन्छ है जस्तै म तिमीलाई देखाउँछु पख है अफर ओन्ली 8 मैले के राखिदिए त 500 नट सरी 450 नट 500 अब म यसरी नर्मल लेखेँ है अब हेर के देखिन्छ मेरो म नर्मल लेखेँ है नर्मली अफर ओन्ली एट 450 नट 500 त्यस्तो राम्रो देखिएन क्या अब म यहाँनिर स्ट्राइक युज गरिदिन्छु क्या के गर्छु त स्ट्राइक भयो ल अब यसलाई बन्द पनि त गर्नु पर्यो नि मान्छे ल जसको स्टार्टिङ भएको छ त्यसको इन्ड हुन्छ है जो जन्मेको छ त्यो मर्छ त्यो युनिभर्सल ट्रुथ हो है त्यो हामीले बिर्सिनु भएन अब हेर्नु होला यो 500 काटिएर आउँछ है अब 450 हो 500 होइन भनेर हामीले यो हेरेर पनि बुझ्न सक्छौँ है यस्तो ठाउँमा चाहिँ हाम्रो स्ट्राइक युज भइरहेको हुन्छ र यसलाई हामीले अर्को DEL युज गरेर नि गर्न सक्छौँ है थोरै पक्नु होला यसलाई चाहिँ एउटा स्ट्राइक भयो एउटा DEL डिलिट ल हेर्नु है डिलिटले नि सेम काम गरे हैन 500 लाई नै काट्यो ल मैले अब यसलाई यहाँ राख्थे भने के हुन्छ सबै काटिन्छ है तर यसरी चाहिँ नगर्नु होला मैले चाहिँ सिकाइदिएको हो ए सरी यो हाम्रो पार्टै हैन त ल अब हेर्नु अफर देखि नै सबै काटिन्छ है डिलिट र अफरले डिलिट र स्ट्राइकले हाम्रो के गर्यो त सेम नै काम गर्छ है ल हेर्न सक्नुहुन्छ भयो हैन डिलिट हामी कहाँ मात्र राख्छौं त डिलिट राख्नु वा स्ट्राइक राख्नु कुरो सेम नै हो है त्यस्तो नडराउनु होला मैले फेरि यसलाई रिफ्रेश गरे कन्ट्रोल R थिच्न सक्नुहुन्छ अब यसलाई के गर्न सक्नुहुन्छ त थोरै फन्ट सानो बनाउन मन लाग्यो है अहिले हामी फन्ट साइजमा खेल्दैनौं हामीसँग अर्को एट्रिब्युट वा अर्को नै हामीसँग फंक्सन छ अर्को ट्याग भनौं त्यो के छ भन्दाखेरि स्मल भन्ने छ है सानो देखियोस् न त मान्छेको ठ्याक्कै ध्यान जान्छ नि त त्यसको लागि स्मल भन्ने छ स्मल भयो हैन ओपन र यही स्मललाई क्लोज गर्नु पर्यो यहाँनिर ब्याकवर्ड स्ल्यास हेर्नु होला है स्मल हाम्रो यहाँ सुरु भएको छ स्मल हाम्रो यहाँनिर इन्ड भएको छ है ल कन्ट्रोल S गरे है अब हामी यसलाई रिलोड गरौँ सानो देखियो त अब ठ्याक्कै ध्यान खिच्छ नि त सानोमा के लेखा रहेछ 500 रुपैयाँको सामान 450 मा पाइने रहेछ भनेपछि डिस्काउन्ट भनिरहेछ हैन ल
यसरी चाहिँ लेख्न सक्नुहुन्छ। र नेक्स्ट आउँछ अब अर्को हाम्रो भाइ एन्ड बहिनी हो जुन हामीले धेरै युज गरिरहेका हुन्छौँ, जसलाई चाहिँ हामीले एज अ सबस्क्रिप्ट र सुपरस्क्रिप्ट भन्छौँ। जस्तै हामीले स्क्वायरको फर्मुला लेख्नु पर्यो क्या, के लेख्नु पर्यो त a + b को स्क्वायर। म सबसे माथि नै लेख्छु है, मैले के गरेँ त फर्मुला भनेर लेख्दिएँ हैन हो, a + b। अब स्क्वायर कसरी 2 त तलै लेख्न सक्छौँ, नोटप्याडमा त चोइस नै हुन्न माथि लेख्नको लागि, तर म यसरी लेखिदिन्छु है, a² + 2ab + b²। यति त आउँछ नि फर्मुला, थाहा छ नि a + b को स्क्वायर। थाहा छैन भनेदेखि याद गर्नु पर्दैन। जे होस् हामीले यति बुझौँ कि हामीले माथि कसरी लेख्ने तल कसरी लेख्ने त्यो कुरो बुझौँ है। ल अब हामीलाई रिलोड गरेर हेरौँ त कस्तो चाहिँ हाम्रो देखिने रहेछ। माथि हेर्नु होला है फर्मुला, a + b 2 देखिया छ हैन, a2 2ab र b²। अब हामीले यहाँनिर माथि गर्नु पर्यो है। र हामीले चाहिँ नर्मली वेबतिर माथिकोलाई चाहिँ सुपर भन्छौँ, तलकोलाई चाहिँ सब भन्छौँ है, सुपरस्क्रिप्ट र सबस्क्रिप्ट। अब हामीले यो 2 लाई मात्र माथि देखाउनु पर्ने छ है। त्यसको लागि सुपर, कतिले के गरिदिन्छन् भन्दाखेरि यो सुपरलाई हामीले यो सुपरलाई a + b मै राखिदिन्छन् कि यहीँनिर राखिदिन्छन्। हेर्नु है, यहाँनिर राखेर के गर्छन् त यहीँनिर क्लोज गरिदिन्छन् के। अब यसो गर्दा के हुन्छ भन्दाखेरि 2 मात्र होइन a + b पनि माथि देखिन्छ है। म देखाउने छु रिजल्ट, हेर्नु होला, नआत्तिनु होला है। हेर्नु a + b नै माथि देखिन्छ। यी हेर्नु न, a + b नै हाम्रो माथि देखिन्छ है। सरी यहाँनिर स्ल्यास हाल्ने बिर्सिरा, इन्ड गर्नुपर्छ है, नत्र हाम्रो ठ्याक्कै रिभर्स काम हुन्छ। a + b को के भयो त माथि देखियो, बाँकी सबै हाम्रो तल छ। सो हामीले a + b लाई हैन, ओन्ली हामीले यो 2 लाई माथि गर्नुपर्ने छ। त्यसको लागि सुपर, ओपन र क्लोजको बिचमा 2 लाई मात्र राख्ने है, अरु कसैले नराख्नु होला। रिलोड। अब a + b को स्क्वायर, थोरै ग्यापिङ देखियो हैन, यहाँको ग्याप हामीले हटाउनु पर्ने हुन्छ। अब ग्याप हट्यो हैन। अब a + b को स्क्वायर देखियो, तर यहाँनिर a2 नै देखिया छ। फेरि सबै 2 लाई के गर्ने त यही प्याटर्नमा फलो गर्दै जाने। यसलाई हामीले सुपर, ओपन, सुपर, क्लोज, यही स्क्वायर भयो। अब b लाई पनि त्यस्तै सुपर, हेर्दै जानु होला है, सुपर, ओपन, स्ल्यास सुपर, क्लोज। अब चाहिँ हाम्रो राइट फर्मुला, कन्ट्रोल एस थिचेर जानु होला है, थिच्न बिर्सेमा चाहिँ हाम्रो मिस्टेक हुन्छ। अब हाम्रो राइट फर्मुला आयो नि, a² + 2ab + b²। यहाँनिर नम्बरै लेख्नुपर्छ भन्ने जरुरी छैन, यहाँ त डिस्प्ले त हुने हो नि। यहाँनिर मैले नाम पनि लेख्न सक्छु, नेपाल। नेपाल लेख्यो भनेदेखि माथि नेपाल नै डिस्प्ले हुन्छ है। बुझ्नुभयो नि। सुपर र सबस्क्रिप्टको काम के हो त हाम्रो स्क्वायर निकाल्ने फर्मुला देखाउने होइन के। हाम्रो यसको मेन काम के हो त माथि हाम्रो यो कुनै पनि लेटर भन्दा माथि चाहिँ कुन कुरा डिस्प्ले गर्नुपर्ने हो त्यो डिस्प्ले गर्नको लागि हामीलाई हेल्प हुन्छ के। यहाँ जुनसुकै वर्ड हुन सक्छ, चाहे लेटर, नम्बर, स्पेशल क्यारेक्टर, एट द रेज पनि हुन सक्छ है। हेर्न सक्नुहुन्छ a + b को एट द रेज भनेको छ हैन। ल अरु तपाईले यहाँनिर क्वेशन बनाइराख्नु भएको छ नि म्याथको, a + b को यहाँनिर वाट राख्न सक्नुहुन्छ। वाट चाहिँ a + b को वाट कति भयो भनेदेखि a² + 2ab + b² हुन्छ भनेर क्वेशन पनि डिजाइन गर्न सक्नुहुन्छ है। यो भयो हैन। र नेक्स्ट आउँछ अब हाम्रो सब, जसले हामीले सबस्क्रिप्ट। अब यहाँ भुइँतिर वा तलतिर हामीले लेख्नु परेमा म यही फर्मुलालाई कपी गर्छु। मैले कपी गरेँ है। अब यसलाई नै म पेस्ट गर्छु। अब सुपरको ठाउँमा सब हान्दिन्छु क्या। सब भनेको चाहिँ ठ्याक्कै भुइँतिर हो है। ठ्याक्कै यसको अब भुइँमा देखिन्छ हेर है। यो वाट हाम्रो माथि देखिया नि, ठ्याक्क अब यसको तल देखिन्छ है। यहाँ हेर्नु होला है, हाम्रो कहाँ देखियो त तल। हामीले जुनसुकै वर्ड राख्न सक्छौँ, यहाँनिर नेपाल नै राख्न सक्छौँ।
हेर्नु होला है। नेपाल तल देखियो। यहाँ पनि सुपरको ठाउँमा सब गरेमा हाम्रो के हुन्छ त 2 तल देखिन्छ है। यहाँ पनि हाम्रो तल देखिन्छ। यति हामीले गरिसकेपछि हाम्रो सब स्क्रिप्ट र सुपर स्क्रिप्ट लगभग सकियो है। हामीले धेरै कुरा हेरिसक्यौँ। प्री फर्मेटेड हेरिसक्यौँ, डिलिट, बोल्ड, इटालिक, सब स्क्रिप्ट, सुपर स्क्रिप्ट हैन। एउटा हामी थोरै एउटा अझ एक्जाम्पल गरौँ न त। एउटा धेरैजना मन लाग्यो होला। जस्तै मैले यहाँनिर एउटा मैले टेलिपोर्टको गर्दैछु है। टी टेलिपोर्ट ओपन, सरी टेलिटाइप ओपन, टेलिटाइप क्लोज। ल मैले यहाँनिर चाहिँ सरी स्ल्यास ओपन र क्लोज, यो भित्र चाहिँ मैले जुन कुनै पनि क्यारेक्टरहरू लेख्छु, जुनसुकै वर्ड लेखौँ, यसले हाम्रो के गर्छ त टेलिटाइप टेक्स्टहरू चाहिँ युज गर्छ क्या। हेर्नु होला है। नेपाल भनेर टेलिटाइपको वर्ड यसले युज गरे हैन। ल यति भएपछि हाम्रो आज लगभग हामीलाई चाहिने जति पनि हाम्रो टेक्स्ट फर्मेटिङको ट्याग थियो त्यो सबै सक्यो है। यदि कुनै अझ जान मन लागेमा चाहिँ हामीलाई भन्नु होला है। हामी त्यसको पनि बनाउँदै जानेछौँ। यहाँनिर स्मल छ हैन, एउटा स्मल फन्ट छ, अर्को हामीसँग बिग पनि छ है। बिग पनि सकाइदिइहालौँ न त। ल मैले नेपाललाई बिग गरेर देखाइदिएँ है। जसले हामीले बिआइजी बिग भन्छौँ हैन। ल अब यसले के गर्छ त नर्मल टेक्स्ट भन्दा थोरै साइज चाहिँ यसको ठुलो हुन्छ है। कन्ट्रोल एस गर्न चाहिँ नबिर्सिनु होला। ल हेर्नु नेपाली अलि ठुलो देखायो, यहाँ अफर ओन्ली चाहिँ हाम्रो सानो देखायो। जस्तै म ओन्लीलाई चाहिँ म अलि ठुलो पारिदिन्छु है। ल 450लाई ठुलो पारिदिउँ न त, पैसो हो हैन। ठ्याक्कै ध्यान त तान्नु पर्यो। कलरिङ चाहिँ हामी नेक्स्ट भिडियोमा सिक्नेछौँ है। 450लाई हामी बिग बनाइदिउँ न। बिग हाम्रो ओपन भयो हो। अब यो हाम्रो क्लोज पनि हुनु पर्यो नि त। ल स्ल्यास बिग। अब 450 चाहिँ हाम्रो धेरै ठुलो देखिन्छ हेर है तिमीहरू। हेर न 450 हाम्रो ठुलो देखिया छ है। ल यसरी चाहिँ हामीले के गर्न सक्छौँ, कुनै पनि टेक्स्टको साइज बढाउन पनि सक्छौँ र घटाउन पनि सक्छौँ। हामीले फन्टको साइज नबढाइकन है। यो हाम्रो चाहिँ बाइ डिफल्ट दिएको चोइस हो। ल यति भएपछि हाम्रो आजको लागि सक्यो। हामी फेरि भोलि नेक्स्ट भिडियोमा हामी फन्टको साइज, फन्टको कलर, ब्याकग्राउन्ड कलर, हामीले एचटीएमएलमा फोटो कसरी राख्ने र टेबलहरूका कुरा, हाम्रो लिस्टहरूका कुरा चाहिँ नेक्स्ट भिडियोमा हामीले पढ्नेछौँ। आजको लागि यति भन्दै म बिदा माग्न चाहन्छु। र भिडियो हेर्दैकोमा धेरै धन्यवाद छ। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला है। हाम्रो नेक्स्ट भिडियोदेखि चाहिँ हामी एक्जाममा सोधिएको क्वेसनहरूको बारेमा चाहिँ डिस्कस गर्नेछौँ है। भोलि 2-3 दिन हामी प्र्याक्टिकल र त्यसपछि लास्टमा हाम्रो 1-2वटा थ्योरिटिकल गरेपछि हाम्रो लगभग वेब डिजाइनिङबाट सोधिएको एक्जाममा हरेक क्वेसनको सोल्युसन चाहिँ हाम्रो सकिनेछ। र इजिली तपाईँले चाहिँ यो च्याप्टरबाट सोधिने 5 मार्क्स क्वेसनको चाहिँ सोल्युसन दिन सक्नुहुन्छ। त्यति मात्र होइन, अब तपाईँले एउटा नर्मल वेब पेज बनाउन सक्नुहुन्छ है। अहिले चाहिँ होइन, यो च्याप्टर सकिसकेपछि अरू पनि भिडियो हेर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो जस्ट बेसिक पार्टहरू भयो। भोलिदेखि हामी थोरै एडभान्स अझ पनि हाम्रो लेभल छ नि बिस्तारै बढाउँदै जान्छौँ है। ल आजको लागि चाहिँ हामी बिदा माग्न चाहन्छौँ।